इन्धन खर्च 3.5 करोड थप गर्ने काठमाडौँ महानगरपालिकाको प्रस्ताव पास आन्तरिक भ्रमणतर्फ खर्च नभएको बजेटबाट रकमान्तरण गरिने संखुवासभाका एकै परिवारका 6 जनाको हत्या आरोपित 4 जनालाई आजीवन कारावास 17 वर्षीय एक बालकलाई भने 16 वर्षको कारावासको फैसला ललितपुरको लगनखेलस्थित नापी कार्यालयले कानून विपरीत कृषियोग्य जग्गा किताकाट गरेको खुलासा चलखेल गरी जग्गाको गैर कानूनी किताकाटमा नापी मालपोतदेखि वडा समेत संलग्नता रहेको आरोप सुकुटेमा युवतीलाई बलात्कार गरेको आरोपमा 3 जना पक्राउ बलात्कारको आरोपमा 18 वर्षीय प्रिन्स थपलिया 18 वर्षकी रुस कार्की र 26 वर्षीय सुलभ छेत्री पक्राउ परेको प्रहरीको भनाई झारफुक गर्न आएकी 34 वर्षीय महिलालाई बोक्सीको आरोप लगाई कुटपिट गरेको अभियोगमा 1 जना पक्राउ पक्राउ पर्नेमा आफूलाई धामी बताउने मोहन बहादुर कार्की रहेको खुलासा अनुप बराल निर्देशित फिल्म दोखलाई 16 वर्षभन्दा मुनिका दर्शकले हेर्न नपाउने चलचित्र जाँच समितिद्वारा फिल्मलाई वयस्क श्रेणीको प्रमाणपत्र प्रदान पछिल्लो 24 घण्टामा थप 90 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि 20 जना संक्रमण मुक्त हुँदा कुल सक्रिय संक्रमितको संख्या 401 पुग्यो अर्थमन्त्री जनार्दन शर्माको बर्खास्तीको माग गर्दै युवा संघद्वारा प्रदर्शन प्रदर्शनमा फुटेज खाने अर्थपूर्ण मुसा जनार्दनकै धनार्जन नाराका बेकार प्रदर्शन विदेश पढ्न जान 6 महिनामा 82,000 लिए अनुमति अस्ट्रेलियाका लागि मात्रै 59,748 लिए अनुमति माओवादी पदाधिकारी चयनको गाँठो फुक्यो पदाधिकारी छान्ने जिम्मेवारी अध्यक्ष प्रचण्डलाई दिने पूर्व स्थायी कमिटी बैठकको निर्णय गठबन्धनको सरकारका समस्यालाई सामान्य रूपमा लिनुपर्ने भन्दै प्रधानमन्त्री देउवाद्वारा मन्त्रीमण्डल हेरफेरको बचाउ गठबन्धन टुटे देश दुर्घटनातर्फ जाने कंग्रेस उपसभापति गुरुङको तर्क मंगलबार शेयर बजार परिसूचक निप्से दोहोरो अङ्कले घट्यो बजार रातामे हुँदा कारोबार रकम पनि घटेर 2,96,84,00,000मा सीमित रामेछापको लुबुघाटमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 14 पुग्यो घाइतेमध्ये 20 जनाको धुलीखेल अस्पताल र 1 जनाको सिर मेमोरियल अस्पताल बनेपामा उपचार जारी पुरुष र महिला क्रिकेट खेलाडीलाई समान म्याच फी दिने न्युजिल्यान्ड क्रिकेट बोर्डको निर्णय आगामी अगस्त 1 देखि 5 वर्षका लागि लागू हुने भारतीय स्टार खेलाडी सानिया मिर्जा र मेट पाविक विम्बल्डनको सेमिफाइनलमा प्रवेश 2022 सिजन सानियाको करियरको अन्तिम सिजन हुने नेपाल भलिबल संघको कार्यसमितिको बैठक साउन 1 साता बस्ने बैठकले विवादित बनेको बागमती प्रदेशको निर्वाचन र केन्द्रीय चुनावी साधारण सभाको मिति तय गर्ने युक्रेनमा आक्रमण जारी राख्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आदेश रुसी सैनिकलाई पश्चिमतर्फ थप अघि बढ्न नदिनका लागि आफ्नो फौजलाई सुदृढ पारिरहेको युक्रेनको दावी दक्षिण चीन सागरमा 12 जनाको शव फेला परेका शव यसै सप्ताहन्तमा दुर्घटनाग्रस्त जहाजका चालक दलका सदस्य रहेको प्रहरीको अनुमान थप अनुसन्धान जारी इटालीले झन्डै 70 वर्ष यताकै सबैभन्दा ठूलो खडेरीको सामना गर्दै खडेरीपछि नदी वरपरका धेरै क्षेत्रमा आपतकालीन अवस्था घोषणा गर्ने सरकारको निर्णय देशको अर्थतन्त्र सुधार्न सक्नेमा विश्वस्त रहेको श्रीलङ्काका नवनियुक्त प्रधानमन्त्री रनिल विक्रमासिंघेको दावी अर्थतन्त्रमा स्थिरता आउन 18 महिना लाग्ने उल्लेख अस्ट्रेलियामा 8 वर्षीय बालिकाको हत्या गरेको आरोपमा एक धार्मिक समूहका 12 सदस्य पक्राउ बालिकाको अवस्था खराब हुँदा पनि प्रार्थनामै व्यस्त रहेका कारणले मृत्यु भएको प्रहरीको आरोप अमेरिकाको सिकागोमा स्वतन्त्रता दिवसको परेडको क्रममा गोली प्रहार गर्ने युवक प्रहरी नियन्त्रणमा घटनामा 6 जनाको मृत्यु 24 जना घाइते कच्चा तेलको मूल्य वृद्धिले पराकाष्ठा नाग्ने अमेरिकाको चेतावनी विश्वका विकसित 7 मुलुकहरूले रुसी तेलको निर्यात रोकेर पुटिनमाथि दबाव बढाउने प्रयास जारी र सुडानमा सैनिक शासन अन्त्य हुने संकेत सैनिक शासक जनरल अब्देल फताहद्वारा आफ्नो नेतृत्वमा रहेको सत्तारूढ सार्वभौम परिषद नयाँ सरकार बनेपछि भङ्ग हुने घोषणा